सर्वोच्च अदालतको आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापना भएपछि संसदीय समितिहरू पनि क्रियाशील हुन थालेका छन्। यसै क्रममा मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठक बसेको थियो। सिंहदरबारमा बसेको बैठकले अख्तियार निर्वाचन आयोग र लोकसेवा आयोगको प्रतिवेदनलाई संसदमा पेश गर्ने निर्णय गरेको छ। समिति सभापति शशि श्रेष्ठले उक्त प्रतिवेदनमा आएका सुझावहरूलाई समेट्न समिति सचिवलाई निर्देशन दिएको र समितिले सबै सुझावलाई समेटेर तयार पारेपछि प्रतिवेदन संसदमा पेश गरिने बताउनुभयो। उहाँले उपसमितिमा छलफल भएको प्रतिवेदनलाई समितिमा दफावार छलफल गर्न आवश्यक नरहेको तर सांसदहरूले राखेका सुझावहरूलाई पनि समावेश गरिने जानकारी दिनुभयो। उपसमितिले प्रतिवेदन बुझाइसके पछाडि समितिको प्रतिवेदन त्यो समितिमा आयो, समितिको सम्पत्ति भयो, यसमा दुई मात्रै भएन। अर्को कुरो फर्किएर उपसमितिले यसमाथि छलफल गर्ने, दफावार छलफल गर्ने भन्ने कुरा आउँदै आउँदैन। मान्य सदस्यहरूलाई मैले प्रश्न पारेँ, किनभने उहाँहरूले अब मैलाई पनि बोलाउनु भएको छ, अरूसँग पनि सुझाव माग्नु भएको छ, थाहा छ जति सुझाव राख्नुपर्ने हो त्यही बेलामा राख्नु भएको छ, फरक मत कसैको पनि आएको छैन। समितिलाई यहाँ बुझाउने बेलामा सर बैठकका सांसदहरूले प्रतिवेदनलाई पुनः समितिमा दफावार छलफल हुनुपर्ने धारणा राखेका छन्। सांसद रेखा शर्माले उपसमितिले समितिमा प्रतिवेदन बुझाइसकेको अवस्थामा अब त्यसलाई समितिले आवश्यक सुझाव समेटेर अघि बढाउनु पर्ने बताउनुभयो। त्यस्तै सांसद विजय सुब्बाले उपसमितिबाट आएका प्रतिवेदनलाई पुनः समितिमा दफावार छलफल गरेर मात्र अघि बढाउन उचित हुने धारणा राख्नुभयो। उपसमितिले समितिमा बुझाइसके स्वत समितिको प्रतिवेदन भयो होला भन्ने थाहा छ कि मलाई त्यस्तो लाग्छ, फेरि के हो त्यो मैले बुझिनँ होइन। उपसमितिले समितिमा बुझाए समितिको प्रतिवेदन भयो त यो त, अब समितिले संसदमा बुझाउने बेलामा होइन, समितिले गरेका कुरामा पो हाम्रो अब ऊ होला त, हाम्रो के अरे कुनै टिप्पणी छ भने, हाम्रो कुनै कमेन्ट छ भने, हाम्रो कुनै असहमति छ भने हामीले त्यहाँ राख्ने होला। अब यो यो तपाईँले जुन जसरी समितिबाट जुन सुझाव अहिले हामीलाई सचिवालय पनि मागिरहेको थियो, यो त के हो भन्दा मलाई इन्फर्मल लाग्छ कि यो कुरा चाहिँ, जस्तो अब पाइने सभाजीले छलफल भनेर के दिनुभएको छ हामीलाई जग्गा, त्यही होइन के हो भने कस्तो यो किन मानिँदैन, किन हतार, के हो, के बिग्रिन्छ हाम्रो, परिमार्जित गर्ने हो, राम्रो बनाउने हो। अब अहिले यो मानिलिउँ यहाँ केही छैन होला, मैले शङ्का व्यक्त गरेँ, केही छैन होला, बाहिर जान्छ, मिडियामा जान्छ, मिडियामा गएपछि मैले नपढेको विषय सोध्ला मलाई, मैले के भन्नु। त्यस्तै अन्य सांसदहरूले आवश्यक परिमार्जन र सुझावलाई समेटेर मात्र अघि बढाउनुपर्ने धारणा राखेका थिए।